कोई को मीनिंग आरो है रहा हूं छे काम संग संबंधित चोटपटक दुर्घटना छेहे भनेको यानी रहा। अब यो कहिले कहीं तब के चाहिँ याद गर्नु होला भने सागो दुर्घटना भनेको र छेहे भनेको दुर्घटनामा पनि केही फरक कुराहरू छ। छेहे भनेको तपाईलाई काम गर्दा खेरि हुने सामान्य खालका यस्ता खालका चोटपटकहरु हुन् हैन। यसमा अब तपाईहरुलाई मेन कुरा भनेको अब यो छेहे कहिले काहीँ ख्वाङ्गे इन्नन भन्ने सँग आउला हैन, अथवा चाहिँ एउटा प्यासेजै आउला हैन, मेरो काम गर्दाखेरि हात काटियो च्यापियो विभिन्न कुराहरु आउला भने त्यसलाई चाहिँ हामीले छेहे भन्नु पर्यो। सोन गारागी यानी र सबैमा पेसिभ भर्बहरु छन्, जस्तै कि इदा रिदा हिदा इत्यादि जसले इनु भन्ने अर्थ दिन्छ। छारुदा भनेको के हो काट्नु हो, छारुदा भाइ छालिदा सोनगारागी छालिदा के भयो अब हातको औंला छारुदा भन्यो भने हामीले काट्ने हो के अरे हामीले काट्ने आफैले आफैलाई त काटिन्न काटिने हो त्यो भएर हो झुक्केर काटिने हो आफै नभएर अरूद्वारा भइनु है त। किदा भनेको हामीले आफूले घुसाउने औँठीहरू ग्लोभ्सहरू चस्माहरू के हो, किदा भनेको हामीले घुसाउनु यसरी औँला घुसाउनु पर्यो कतिको जान्छ कहिले गर्छौँ त्यस्तो गरिन्न नि त हो झुक्किएर च्याप्पियो के गयो यो किदाबाट आयो है। किदा भनेको घुसाउनु घुसाइनु भनेको च्याप्पियो अब हामीले यसलाई हातको औँला च्याप्पिनु फेदा भनेको काट्नु चुटुक्क थोरै काट्यो भने पुरै काट्यो भने छारुदा नै भयो दुई टुक्रा भयो भने होइन थोरै काट्यो भने यसरी थोरै काट्यो भने जसलाई फेदा भनिन्छ। अब त्यो फेदामा काटिनु अब त्यो पनि हामीले आफै त काट्दैनौँ काटिने हो हातको औँला काटिनु यानि कि छारुदाबाट किदाबाट फेदाबाट फेदा भनेको चाहिँ जल्नु भनेको जल्नु यो हातको औँला जल्नु थादा भनेको नि जल्नु भन्ने हुन्छ चढ्नुवाला जल्नु थेउदा भनेको नि थेउदा याबाट उदा भयो पनि पेसिभ भयो नि त रिदा भए जस्तै है त्यो पनि जल्नु भन्ने अर्थ लाग्छ है त। यहाँनिर फारी काल्दा भनेको ओछ्याउनु बिछाउनु बिछाउनु होइन जस्तै खन्छरोल काल्दा भन्यो भने पराल बिछाउनु भन्ने हुन्छ। यो काल्लिदा बिछ्याइनु खुट्टामा यति ठुलो सामान ल्याएर बिछाइयो भनेको के भयो अब हो खुट्टा च्यापिनु चिरुदा के हो चिरुदा भनेको कोतार्नु अब मोसे चिरुदा काँटीले कोतार्नुलाई कोतारिनु काँटीले कोतारिनु यानि कि काँटीले गड्नु भन्छ नि त्यही अब काँटी गड्नु कोतारिनु टाइपको युरिगा
हाक्ता भनेको ठोक्नु, खुट्टामा सिसा ठोक्नी त हुन्न हैन। अब गड्यो खुट्टा, सिसा गड्नु त्यो फाखिदा भयो के, हिदा थप्पियो। गाडिनु भन्दा नि, अब गाडिनु भन्दा नि गड्यो भनेपछि हामीले गाडेको होइन नि त, गड्यो हामीले गरेको होइन के, कुनै पनि कुराहरू पेसी भवमा गयो। भसाङ लिप्ता भनेको आगोले पोल्नु, अनि छाल ग्वासाङ लिप्ता भनेको चाहिँ केही चिजले तपाईँको चाहिँ नि छालाहरूलाई असर गरेर कोतार्ने होइन, घाउ लगाइदिने त्यस्तो टाइपको छाल ग्वासाङ लिप्ता, डाम्ने कोतार्ने भनेको। खासुए छुङदोक थोएदा, छुङदोक थोएदा ग्यासले असर गर्नु है त, ग्यासले असर गर्नु, यो मिनिङहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हो, याद चाहिँ गर्नु होला। यो जोडा मिलाउने चाहिँ आफै गर्ने। जियान थोरोक छोसी मादा भन्ने मुन भएको छ, त्यसलाई हेरौँ अनि थेवामा हेरौँला। यहाँ गाले भन्दैछ, छा खुरम छागाबुल सिजा घे फुल्कायो। ल त्यसो भए चाहिँ काम सुरु गरी हेरौँ त। अनि नाले भन्छ, तुगाउनिका तातो भएकोले भाषाङ लिच्ची आन्थोरोक, आगोले नपोल्ने गरी छोसी मासे हो होसियारी हुनुहोस्। यगी यहाँ युरी छोगाक इन्ने, यो छोगाक भनेको टुक्रा, यहाँ सिसाको टुक्रा रहेछ, युरी छोगाक इन्ने सिसाको टुक्रा रहेछ। फाल्ची आन्थोरोग, यो फाल्ता भनेको खुट्टाले टेक्नु, खुट्टाले पाइला चाल्नु भन्ने नि हुन्छ त्यसो त। अब त्यहाँ नटेक्ने गरी खुट्टाले त्यो सिसालाई नटेक्ने गरी छोसिमे होसियारी हौ, अल्लुन छिवया गेत्ता, छिट्टै त्यसलाई हटाउनु पर्ने भयो। यहाँ पनि छ केही इक्जाम्पलहरू, जस्तै कि युरिगा केजिजी आन्थोरोग छोसी मासे हो, सिसा नगढ्ने गरी होसियारी हुनुहोस्। छिगाबुल इरबरिजी आन्थोरोग छोसी मासे हो, वालेट नहराउने गरी होसियारी हुनुहोस्। खिरुल इरबरिजी आन्थोरोग छोसी मासे हो, बाटो नहराउने भनेको बाटो हामीले नभुल्ने भन्न खोजेको, त्यसरी होसियारी हुनु पर्यो। यहाँनिर यसले के भनेको छ हेरिहालौँ। खुरिमुल फोको चित्रलाई हेरेर जी आन्थोरोग छोसी माधारुल सायोङ यस मारे फोसे हो। जस्तै एक नम्बरको चित्र चाहिँ सोनगाराएकी कि इदा हो। अब तपाईँहरूले यहाँ के गर्नु पर्यो त भने, सोनगारागी कि जी आन्थोरोग छोसी मासे हो होइन, हात कमाउला नच्यापिने गरी। युरिगा फाखिदा, युरिगा फाखिजी आन्थोरोगी, युरिगा फाखिजी आन्थोरोग छोसी मासे हो, सिसा नगढ्ने गरी होसियारी हुनुहोस्। तिन नम्बरको चित्र, खासुए छुङदोक थोइदा, खासुए छुङदोक थोएजी आन्थोरोग, ग्यासले असर नगर्ने गरी छोसी मासे हो होसियारी हुनुहोस्। त्यो चाहिँ आफै गर्ने। यहाँनिर छुकुल पन हेसायो, छुक्ता भनेको मर्नु। अब भिएसटी प्लस रियुल उल पन हादा, यो पन हादालाई जसरी हामीले गिरो हादा गरामरलाई गिरो हेसायो लेख्छौँ, त्यस्तै गरी यसलाई पनि के गर्ने त भन्दा पन हेसायो भनेर यसरी लेखिन्छ। कुनै पनि काम हुने निश्चित थियो, कुनै पनि खराब दुर्घटना हुने निश्चित थियो तर भएन, झन्डै भएन भन्दाखेरि प्रयोग गरिन्छ। छुक्ता मर्नु, अब यसलाई हामीले के गर्न सक्ने भयो त, यी छुगुल
पनेसायो झंडे मरीना मानुन छिमुल यो यति धेरै सामान हुन्जा एक्लै था उनगे सयो सबै सार्नु भएको यति धेरै सामान तपाईं एक्लै सार्नु भयो ने छुकुल पनेस झन्नै मरिएन भन्छ मरेकै होला मर्न त अब मरेको भए त किन भन्थ्यो र हैन झन्नै वालदङ चाहिँ हामी यता थेवा हेरेर आऊ खामानी भनेको चाहिँ स्थिर यथा स्थानमा भनेको है ह्याङुन थारीका फुरजस दाईको खुट्टा भाँचेर खामाङी भनेको स्थिर यथास्थिर रूपमा छिबे मान इस घरमै मात्रै बस्नु भएको थियो अब यो मैले पहिला यो तपाईँहरूलाई बुथको बारेमा यो बुथ भनेको नि बाट देखियो तर समय बुझाउने फुसासँग जोडिएर आयो भने आछिम बुद्ध अजे बुद्ध नेल बुद्ध छाङ्न्यान बुद्ध यल्सी बुद्ध तर अन्य कुनै एउटा मेन्सासँग आयो कार्यसँग आयो भने यसले मन्जको अर्थ दिन्छ मन्जको अर्थ तर मन्ज लगाउने ठाउँमा लगाइदिन म तपाईँहरूलाई एउटा गतिलो सेन्टेन्स बनाइदिन्छु होइन जस्तै कि यहाँनिर हेर्नुहोस् त छिबे खास मन्ज स्याव हाल्के हो अब फेरि अर्कोमा छिबे खास स्याव बुथ हाल्के हो यानि कि नाउन भन्दा पहिल्यै लगाइयो मन्जलाई अनि नाउन पछि बुथलाई अर्थ लगभग एउटै हो दिन्छ यसले के यस्तो अवस्थामा समय होइन नि स्याव भनेको त समय हो र होइन नि त तर नि दुइटैको अर्थ घरमा गएर सबभन्दा पहिला एट फर्स्ट नुहाउने काम गर्ने भन्ने चाहिँ अर्थ दिन्छ यसले लगाउने कुरा यो स्याव पछि भयो यो स्याव पहिल्यै भयो माथि पनि त्यही कुराहरू होला उरी फापुत्थ मक्को अब यी फाप बुत्थ पहिला हुनु पर्थ्यो कि मन्द भएको भए यहाँनिर उनी मन्ज फाप अनि यहाँनिर यो बुथ हुन्न है फापको थासी इरुल सिजा घल्कायो फेरि काम सुरुवात गरौँ कि तर बुथ भएको भएर उनी फापुत्थ मक्को थासी इरुल सिजा घल्कायो कहिलेकाहीँ फिन खानेमा पनि राखिदिन सक्छ यस्तो काजी बुथ होइन मन्ज त्यो नि याद गर छङ्सो बुथ आगो मन्ज भए यता हुन्थ्यो है मन्ज छङ्सो यो नभएर आगो पालेरु लानन्गे छोके सायो कुनै पनि कामलाई पहिलो प्रायोरिटी दिने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ पहिलो
प्राथमिकता दिँदा बुथको प्रयोग हुन्छ भन्ने कुरा याद गर्नु। ल हामी संवादलाई हेरौँ। यहाँनिर रिहान र रिहान र थुवानको संवाद रहेको छ। रिहान र थुवानको आ तुगो भयो भनेको तातो भयो भनेको। अब तातो हुनुको अर्थ यहाँनिर हामीले के बुझ्नु पर्यो? पोल्यो आ तुगो ओ पोल्यो। अनि थुवानले भन्दैछ अ फारे फुलकोची थुइहाल्ने हो। फुलकोत भनेको आगाको झिल्का। थुइसायो थुइदा उछुट्टिनु थुइसायो उछुट्टियो। अतखे कसरी रियान्सी भनेको यही रियानलाई उसले भन्दैछ रियान्सी उम्जी गिजी मालगो। उम्जी गिदा भनेको चल्नु भनेको। उम्जी गिजी मालगो भनेको नचलिकन नचलिकन। खामाङी सयो भनेको यथास्थानमा रहनुहोस् स्थिर हुनुहोस् नचल्नुहोस् तपाईँ। तपाईँलाई कसरी भयो यस्तो होइन पाखुरामा आगोको झिल्का उछुट्टिएछ कसरी भएको? तर रियान्जी उम्जी गिजी मालगो नचलिकन खामानी सयो स्थिर हुनुहोस्। छ कि मियङ्सी अब थर्ड पर्सन यहाँ नभएको मियङ्सी भन्दै उसले मियङ्सीलाई बोलाउँदैछ कले थुवानले। एक्सक्युज मी मियङ्सी। अरुम भनेको आइस बरफ। चोम कृपया पाली खाद्य दाजुसियो छिटो ल्याएर दिनुहोस्। अनि अर्को मियङ भन्ने व्यक्तिले फेरि यगी अरुम यो ल लिनुहोस् यो बरफ हो। उसन इगल्लो पहिला यो चिजले भनेको त्यो बरफले। छिन्जङ सिखिगो यो अलिकति शीतल पार्नु अथवा राहत दिनु भन्ने हुन्छ। यसले केही राहत दिएर फेङ्गुन बुथ खाया गेस्तायो हस्पिटल जानुपर्ने भयो। मन्ज फेङ्गुनै खाया गेस्तायो भन्न खोजेको हो नि त। मन्ज फेङ्गुनै खाया गेस्तायो। अनि थुवान्सी ए थुवान्जी पाल्ली खास छिटै गएर खोङजाङ जाङ निम्के म्यानेजरलाई मालसुम थुरिसेयो बताउनुहोस्। यस्तो भयो भनेर बताउनुहोस् मियाङले भन्दैछ तुवानलाई गएर बताउनु पर्यो यसरी। अनि खुरीको अनि योङजप किगा वेल्डिङ मेसिन आजिक अझै तुगौनिका तातो भएकोले मियाङसिदो मियाङजीले पनि थाछिजी आन्थोरो चोट नलाग्ने गरी छोसी मासेयो होसियारी हुनुहोस्। त्यही नै हो। अब यहाँनिर संवादमा रिहान भन्ने व्यक्तिलाई चाहिँ आगाको झिल्काले पोल्यो यसरी चाहिँ वेल्डिङ गरिरहेछ होइन आगाको झिल्काले पोल्यो। अनि यो मान्छे चाहिँ आउँदैछ हो के भयो तपाईँलाई यसरी होइन। अनि उसले के भन्दैछ त फारे फुलकुची थुयो सयो पाखुरामा आगाको झिल्का उछुट्टिएछ अतखे रिहान्सी उम्जिकी जिमालको खामाङ नै सयो नचल्नुहोस् यस दिन स्थिर हुनुहोस्। छगी मियङ्सी भनेर अर्को व्यक्तिलाई बोलाउँदैछ। अरुमचम पाल्ली खाद्य दाजुसियो बरफ कृपया ल्याएर दिनुहोस्। अनि उसले पनि कति छिटो ल्याएर यगी अरुम यो भनेको लिनुहोस् यो बरफ हो भनेको। उसन इगल्लो छिन्जाङ सिखीको पहिला यसले केही शीतल पारेर फेङ्गुन बुथ खाया गेस चाहियो हस्पिटल पहिल्यै जानुपर्ने भयो। थुवान्सी पाल्ली खास ए थुवान्जी छिटो गएर खोङजाङ जाङ निम्के मालसुन थुरिसियो म्यानेजरलाई त बताउनु पर्यो होइन। ने खुरीको योङजप किका आजिक तुगौनीका वेल्डिङ मेसिन अझै तातो भएकोले मियङ्सी दो मियङजीले पनि थाछिजी आन्थोरोग चोट नलाग्ने गरी छोसी मासे हो होसियारी हुनुहोस्। युरिगा केजीजी आन्थोरोग छोसी मासे हो। सिसा केजिरा भनेको फुट्नु केजीजी आन्थोरोग नफुट्ने गरी छोसिम हाँस्यो होसियारी हुनुहोस्। यो त हामीले अघि नै पढेको। वालदङमा
छागमन लालते काम गर्ने बेलामा मुवसुल छोसिमे या हल्कायो के कुरामा होसियारी हुनुपर्छ फोगी छरम उदाहरणमा जस्तै छुई हाल गसुल होसियारी हुनुपर्ने कुरा आल्य जुसे हो बताउनुहोस् यहाँनिर प्रेसको काम गरिरहेको छ फ्रेस खेगेरुल सायुङ हाल्ते नुन प्रेसको काम प्रेस मेसिन प्रयोग गर्ने बेलामा सोनगारागी छालिजी आन्थोरोग हातको औँला नचुडिने गरी छोसिमा से हो होसियारी हुनुहोस् इल्बन एक नम्बरमा अब यो के गरेको हो मोसुल फागुलते काँटी ठोक्ने बेलामा मोसे चिल्लीजी आन्थोरोग छोसिम हाँसे हो यहाँनिर फेन्दिङ्गिरो मुलगनुल फोजाङ हाल्ते ब्यान्डिङ्गिले सामान प्याकिङ गर्ने बेलामा सोनगारागी किजी आन्थोरो हातको औँला नच्यापिने गरी होसियारी हुनुहोस् योङजबकिरो योङजबुल हाल्ते वेल्डिङ मेसिनले वेल्डिङ गर्ने बेलामा वासाङुल होइन सोनगारागी ओ थेदालाई थेजी आन्थोरो छोसिमासे हो वासाङुल इप्ची आन्थोरोग लेख्न नि पाइयो वासाङुल इप्ता भनेको नि आगोले पोल्नु हो नि त वासाङुल इप्ची आन्थोरोग छोसिमासे हो फेरि यो चाहिँ खफुजीबुल सल्छी हाल्ते फ्रेम बनाउँदैछ ढलानको लागि फ्रेम बनाउने बेलामा छाल वासाङुल इप्ची आन्थोरोग नकोतारिने गरी होसियारी हुनुहोस् छागपचाङ सागो होइन कार्यस्थलमा हुने चोटपटकहरू थिए भने अब यो ठुल्ठुलो दुर्घटना हो अघि न सानातिना काट्ने ओर्ने यताउति कुराहरू थियो छेहेमा हेर्नुहोस् है छेहे भनेको सामान्य चोटपटकका कुरा थियो भने सागो भनेको अलि ठुलो खालको दुर्घटना हो है त्यसरी पनि हेर्ने फुङ्गोए सागो भनेको ठुल्ठुलो बिल्डिङहरू ढलेर हुने दुर्घटना अनि खामजन सागो करेन्ट लागेर हुने दुर्घटना छुराक सागो भनेको जहिले पनि माथिबाट मान्छे खस्नेसँग मात्रै सम्बन्धित हुन्छ अरूसँग चाहिँ हुन्न तर तरजिम सागो भन्यो भने पनि यो मिल्छ फेरि तरजिम भनेको के पनि हो माथिबाट वस्तु खस्नु पनि हो होइन अनि नुजन सागो भनेको सर्ट सर्ट भएर विद्युत सर्ट भएर नाखा सागो नाखा सागो भनेको माथिबाट सामान खसेर उछुट्टिएर हुने दुर्घटना अनि फोकपाल सागो भनेको चाहिँ विस्फोट भएर वाजे सागो आगलागी भएर खासु नुछुल भनेको ग्यास लिक हुनु हो ग्यास लिक भएर हुने दुर्घटना यो मिनिङहरू चाहिँ पढ्ने है इम्पोर्टेन्ट छ यो दुर्घटनाको बारेमा यताउता पनि सागो फालसेङसी दुर्घटना देखा परेको बेलामा फिरेउ हान खत भनेको छ आवश्यक हुने कुरा यो फर्स्टमा जस्तै कि सोहागी सोहा आधा भनेको आगो निभाउनु भन्ने हुन्छ कि सोवा आधा पछाडि यो गी भनेको खिगेबाट अनि सोवा गी आगो निभाउने मेसिन भनेको उपकरण अब केही होइन
अनि फिसांग बेल भनेको आकस्मिक बेल, फिसांगु भनेको आकस्मिक द्वार। सुहागी सायोंग फाङबब, सुहागी प्रयोग गर्ने तरिका भन्ने छ यो पहिला लास्ट इम्पोर्टेन्ट हैन, जहिले नि एग्जाममा आउने प्रश्न मध्येकै पर्छ, अहिले बरु त्यति साह्रो पहिला जति सोध्दैन। फर्स्टमा आञ्जन पिनुल पोपको भनेको छ, सुहागी प्रयोग गर्ने बेलामा एट फर्स्ट सुरुमा चाहिँ त्यसको आञ्जन पिनलाई चाहिँ थुत्नु पर्यो, र होसुरुल भनेको छ पाइपलाई फुल चोकुरो आगो लागेको साइडतिर, ह्याङ हादा भनेको फर्काउनु। त्यसको अब पहिला पिन खोल्नुभयो, त्यसपछि त्यो पाइप कता हो आगो लागेको, यता लागेको छ भने यता फर्काएर त भएन, आगो लागेको दिशातिर फर्काउनु पर्यो। र सोन्जा बिरुल खाङ हागे, खाङ हागे बलियोसँग यसलाई सेदा भनेको के हो, सेदा भनेको बलियो हुनु हो, सेगे भनियो भने पनि बलियोसँग हुन्छ। हिमकद भनियो भने पनि बलियोसँग, हिमकद भनेको पनि बलियोसँग, यो बल प्रयोग गरेर एकदम हिम भन्ने बल हो नि होइन, हिमकद र सेगे भनेको पनि त्यता गणना गर्नु बलियो हुनुहुन्थ्यो नि, बलियोसँग बलियोसँग। उम्ख्या जुइन्दा थिच्नु, उम्ख्या जुइन्दा भनेको, उम्ख्या जुइदा भनेको थिच्नु हो, उम्ख्या जुइन्दा भनेको चाहिँ नुन्दा भन्ने चाहिँ न्युन्दा नुन्दा भनेको गरामर आएर उम्ख्य जुइन्दा भनेको थिच्नु भनेको, भावसँग न्युन नुन्दा इन्छ टाइपको अर्थ लाग्छ के, जस्तै कि खादा मक्तालाई यो हटाइदिनु भयो भने खादाको खा मात्रै बाँकी रह्यो, मक्ताको मग बाँकी रह्यो। अब खादाको चाहिँ खान्दा गइन्छ, मक्ताको मङ्नन्दा खाइन्छ। यो लेखाइहरूमा न्युज पेपरहरू यस्तो यस्तो कुरा लेखहरूमा चाहिँ धेरै प्रयोग हुन्छ कि, लेखमा विभिन्न लेखहरूमा उम्ख्या जुइदालाई जुइन्दा थिचिन्छ त्यसको भन्न खोजेको है त यसले। अब यहाँनिर तिनवटा तरिका चाहिँ यसले बतायो होइन, तिनवटा तरिका बतायो। अब यहाँ केही यसलाई फेरि फारामी फुनन, फारामी फुल्दा, हिजो त्यही हुई फारामी फुल्दा भन्ने थियो नि, हुई फारामी फुल्दा, त्यस्तै फुनन हावा चल्ने, फाङयाङ एसा भनेको दिशाबाट फुरे छपकुन आगोलाई चाहिँ एप्रोच गर्ने भनेको नियन्त्रण गर्ने आगो, आगो हामीले निभाउने बेलामा कताबाट निभाउनु पर्यो, हावा चलेको साइडबाट। मानिलिनुहोस् यहाँ आगो छ, हावा यताबाट यता बहिरहेको छ नि, तपाईँ यहाँ आएर यसरी आगो निभाउन खोज्नुभयो भने आफै अनुहारमा आउने भयो, त्यही भएर हावा चलेको दिशाबाट आगो निभाउनु पर्यो। र फर्स्टमा आफचोके फुलबुत्थ सोहा, अगाडिको आगोलाई सोहा भनेको के रहेछ, अघि नै हामीले पढेको निभाउने, अगाडिको आगोलाई पहिल्यै निभाउने, बुत्थ भनेको पहिल्यै अगाडिको आगो निभाउनु पर्यो। उइएस आरेरो सोहा, माथिबाट तलतिर स्वाहा भनेको निभाउने। छुङ्गुनी भनेको प्रशस्त, प्रशस्त मानुन सोहागिरुल, धेरै सोहागीलाई, हेर्नु त यहाँनिर एक दुई तिन चार धेरै सोहागीलाई हान भने एकै पटकमा सहायक प्रयोग गर्ने, थोरै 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 भन्दा पनि धेरै सोहागीलाई एकैपटक प्रयोग गर्नु पर्यो। र अर्को फुल्सीका नामा इन्दुन्जी, फुल्सी भनेको आगो, नामा इन्दुन्जी बाँकी छ कि छैन वागिन चेक गरे, अब तपाईँ निभाइसक्नुभयो भनेपछि त्यहाँ आगो छ कि छैन भनेर पनि चेक गर्नु पर्यो। सायोङ आन सोहागिनन, प्रयोग गरेको सोहागीलाई थासी फेरि छुङजन हाम भनेको चाहिँ भर्ने, रिचार्ज भनेको भर्ने हो।
इरेसा इवन एकदि दुई नंबर खुरिमूल फोगो मानन मुंजांगुल खुरुसिप्सियो चित्र लाएर मिल्ने वाक्य छान्नुहोस्। यहाँ यो चित्र छ, यो सनबान खिगे हो, मिल्लिङ खिगे हो, योङजब खिगे हो र फुरेस खिगे हो। हामीले पढे अनुसार यो कुन हो मेसिन? सनबान हो। अब मिल्लिङ हुनलाई माथिबाट आएको यो यस्तो टाइपको हुनुपर्छ, होइन? अब प्रेस भन्ने कुरा नि भएन, योङजब पनि हुने कुरा भएन, सनबान मिल्लिङ हुनको लागि पनि माथिबाट आउँछ त्यो हो। यहाँनिर यो चित्र छ, मोसे चिल्ले सयो भनेको छ काँटीले घोच्यो, हसाङ्गुल इबस आगोले पोल्यो, युरीका फाका सयो सिसा गढ्यो, छाल हसाङ्गुल इबस सयो भन्छ कोतार्यो, तर यो चाहिँ हसाङ्गुल इबस सयो आगोले पोल्यो। फिन खाने थुराखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो साम्बन फ्रेस खिगेरो प्रेसको मेसिनले, फ्रेस खिगेरो प्रेसको मेसिनले खाछुन मयाङ भनेको उस्तै आकार, य र गे धेरैवटा उस्तै आकार धेरैवटा, डडड सु इसम निदा न सक्छ, काकुल सु इसम निदा घटाउन सक्छ काट्न सक्छ, तर त्यो प्रेसको मेसिनले हो। फानेदा भनेको गहिरो खाडल पार्न सक्छ, त्यो पनि प्रेसको मेसिनले होइन। खुबुरिदा भनेको बङ्ग्याउन सक्छ र चिगनेदा भनेको चाहिँ थिचेर आकार बनाउने भनेको। चिगनेदा भनेको त के हो? आकार बनाउने हो। अब यहाँनिर प्रेसको मेसिनले त बङ्ग्याउने पनि काम हो। कसरी बुझ्नु पर्यो त भने, एकजना चाहिँ के छ त भने कमल भन्ने हाम्रो दस पढाउने सर हुनुहुन्छ मानव भने, उहाँले म्याथ पनि पढाउनुहुन्छ, उहाँले अङ्ग्रेजी पनि पढाउनुहुन्छ भने, अब उहाँले आज टेन्स पढाउनु भयो भनेपछि म्याथ पढाएर जानुभयो त भन्न त भएन नि त, अङ्ग्रेजी सब्जेक्ट पढाउनु भयो। त्यस्तै प्रेसको मेसिनले दुइटै काम गर्ने हो, तर कुरा के छ, बङ्ग्याउनेतिर भएको भए चाहिँ खुबुरिदा मेसिनहरूलाई, तर खाछुन मोयाङ यरगे भनेको छ आकार निकाल्ने भन्दा त हामीले चिगनेदा लगाउनु पर्यो नि त। फेरि कुरा त यो पनि यो प्रेसले गर्ने तर आकार बनाउने भनेको भएर यो दुईटा काम भनेको कस्तो भने, यो चिगनेदा भनेको केही चिजलाई जस्तै यो पङ्खाको पाताको चाहिँ एउटा आकार छ प्लेन छैन नि त्यस्तो चाहिँ बङ त्यो आकार बनाएको भयो। बङ्ग्याउने भनेको प्रेसको मेसिनले केही पातोहरूलाई यसरी सिधा पातो थियो त यस्तो गराइदियो कि बङ्ग्याउने काम गर्यो है त, त्यस्तो बुझ्नु पर्यो। अनि चार नम्बरमा छागा भागा काम गर्दाखेरि डट डट चिज माग्ता भनेको रोक्नु हो, रोकथाम गर्नु, माग्ता माक्की उएसन रोक्नको लागि, काम गर्ने बेलामा के चिज रोक्नको लागि हो? वानगिरुल छाजु हे हामीले भेन्टिलेसन प्राय गरिराख्नै पर्छ, के चिज रोक्नको लागि? छाल गसाङुल इम्नन गसुल उतार्ने कुरा रोक्नको लागि भेन्टिलेसन गर्नुपर्छ। यानि कि तपाईँ भेन्टिलेसन गर्नुभयो भने तपाईँको हात कोतार्दैन रे। युरिगा फाखिजी फाखिनन गसुल सिसा गढ्ने कुरा, तपाईँ भेन्टिलेसन गर्नुभएको छ भने सिसा गर्दैन भन्न खोजेको यसले। सोनगारागी छालिनन् भनेको हातको औँला चाहिँ चुडिने काटिने के, र अर्को खासुए छोङदोक थोएनन् गसुल ग्यासले असर गर्ने कुरा चाहिँ रोक्नको लागि। के चिज रोक्नको लागि तपाईँ भेन्टिलेसन गर्नुपर्छ ल भन्नुहोस् त? ग्यासले असर गर्ने कुरा रोक्नको लागि भेन्टिलेसन गर्नुपर्छ हो। त्यो भएर नम्बर चारको एन्सर थाम छिल्मुने थाहा पासे हो। तलको प्रश्नको जवाफ दिनुहोस्। खोङजाङेन य र छङ्निउए फ्याक्ट्रीमा धेरै प्रकारका खिगेका इसुमनिदा मेसिन हुन्छन्, फ्याक्ट्रीमा धेरै प्रकारका मेसिन हुन्छन्, इरान खिगे थक्पुने यस्तो मेसिनको कृपाले इरानन गसी काम गर्ने कुरा थ अझै
सुयो जत्चिमान सहज भई दिए तापनि उयमान खिगेतो मानास खतरा मेसिन पनि धेरै भएर सुन गारागी छाल्लीगना हातको औला काटिने अथवा वासाङुल इम्नन आगोले पोल्ने दुङे इत्यादि सागोदो दुर्घटना पनि छोङजोङ भनेको समय समयमा समय समयमा फालसेङ हागे थोयसुम्निदा देखा पर्ने हुन्छ। इरुल हाल्ते काम गर्ने बेलामा हाङसाङ सधैँ सिनग्याङुल सुगो विचार पुर्याएर काम गर्ने बेलामा सधैँ विचार पुर्याएर सागोरुल थाङ आजी आमथोरोग दुर्घटना सामना नगर्ने गरी यो थाङ हादा भनेको भोग्नु अथवा सामना गर्नु दुर्घटना नभोग्ने गरी अथवा आफूले त्यस्तो खालको दुर्घटना सामना नगर्ने गरी छोसिम या हामीलाई होसियारी हुनुपर्छ। यी खुरे थेहान नेउरो मान्नन गसुल खुरुसिप्सियो यो हरफको बारेमा विषयवस्तुमा मिल्ने कुरा छान्नुहोस्। इल्बन खोङजाङ एनन फ्याक्ट्रीमा उयमान खिगेदो मानी इत्ता खतरा मेसिन पनि धेरै छन्। फ्याक्ट्रीमा खतरा मेसिन पनि धेरै छन् हो। सागोका नामयन दुर्घटना भयो भने पाल्ली सिनगोरुले हान्दा छिट्टै के गर्छ निवेदन गर्नुपर्छ अरे। माथि भने खिगेरुल सायोङ हाम्यान मेसिन प्रयोग गर्यो भने इरी थ अर्य व जुइन्दा मेसिन प्रयोग गर्यो भने काम अझ गाह्रो भइदिन्छ कि सजिलो भइदिन्छ। काम त सजिलो हुने हो नि त। खिगेरुल छाक्तोङ आगी छाने मेसिन चलाउन भन्दा पहिला यन्सुकुले आम्निदा अभ्यास गर्नुपर्छ। कुरा त ठिकै होला होइन, मेसिन चलाउन भन्दा पहिला अभ्यास गर्ने कुरा, तर माथि यो कुरा पनि भनेको छैन किनभने यसले खुरे थेहान भने हो नि त। माथि हरफको बारेमा मिल्ने कुरा छान्ने हामीले है, त्यो भएर हरफसँग मिल्दो चाहिँ नम्बर एकमा छ। फिनखाने थोरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो छजुन सोनुरो यो छत्ता भनेको भिज्नु रुज्नु भन्ने हुन्छ। र यो छत्ता भनेको गोल्नु भिजेको हातले रुजेको हातले छन्की खिगे भनेको विद्युतीय मेसिन अथवा छनछन बिजुलीको तार मान्जिम्यान आन्थमिदा छुन हुँदैन। भिजेको हातले भनेको चिसो हातले विद्युतको मेसिन र छनछन बिजुलीको तार मान्जिम्यान आन्थमिदा छुन हुँदैन। सागोका सेङ्गिल सुस्मिता दुर्घटना देखा पर्न सक्छ। खामजन भनेको करेन्टको अनि फुङ्गोय भनेको ढलेर हुने दुर्घटना, छुराग भनेको खसेर हुने दुर्घटना, अनि छोङदोल भनेको ठोकिएर हुने दुर्घटना। के खालको दुर्घटना हुन्छ त? हो खामजन। छनुन खुक्चे थुकुप उफ्यान सबिस रुल छाजु युङ आमिरा छनुन म खुक्चे थुकुप उफ्यान सबिस भनेको ई अमिय सेवा पराय प्रयोग गर्छु। फ्यान्जिना सोफो दुङुल पारुगो फ्यान्जी चिठी सोफो पार्सल इत्यादिलाई पारुगो छिटो र आञ्चन आगे सुरक्षित हुने गरी वैगु गुरु विदेशतिर डर छुगिते मुने मिदा पठाउन सकिने भएकोले हो दिने भएकोले हो भनेको फिल्ल छुगिते मुने सापटी दिने भएकोले हो, फाक्क जुगिते मुने साटी दिने भएकोले हो, फेदारे जुगिते मुने डेलिभरी गरिदिने भएकोले हो, छुमुने जुगिते मुने अर्डर गरिदिने भएकोले हो भनेको यसले त विदेशतिर डेलिभरी भन्नु पऱ्यो नि त होइन। त्यो भएर फेदारे छुगिते मुनिम्निदा डेलिभरी गरिदिने भएकोले हो। तिन नम्बरमा हेरौँ अब। अनुल हाङ्गुको नुङ्यक सिएम आज चाहिँ इपिएस इक्जामको टपिक इक्जामको डटर थादा सय पाएँ।
के पाओ त संयोजक फियो भनेको सुहम फियो भनेको दुङलोकजुङ भनेको दर्ता भनेको यो परिचय पत्र है त वैकिन दुङलोकजुङ भनेर पढ्थ्यौ नि परिचय पत्र लाओ के अनि यो छप्सुजुङ भनेको बल्ल दर्ता पत्र यो दर्ता पत्र भनेको विदेशी दर्ता पत्र टाइपको के परिचय पत्र आज कोरियन भाषा दक्षता एग्जामको पायो रे छम्सु भनेको चाहिँ प्राप्तांक सेङ्गाको भन्दा सोचेको भन्दा छाल नावास राम्रो आएर खिप्प सुम्दा खुसी छु उसले प्राप्तांक चाहिँ केमा हुन्छ मार्कसिटमा प्रवेश पत्रमा प्राप्तांक लेखेको हुन्छ परिचय पत्रमा हुन्न दर्ता पत्रमा पनि हुन्न एन्सर चाहिँ के हुने भो संयोजक फ्यो हो यो कति लेसन 49 लिसनिङ कति सम्म गरे ह 46 47 48 49 को पनि एकै पटक सुनौला अनि कति नम्बर हजुर संगत पढेको हो हजुर 31 यो ल यसमा पनि के छ त भने यसको काम भनेको एउटा मेन काम यसलाई एउटा सुफेना भन्ने हुन्छ त्यसलाई रेन्ची पनि भनिन्छ हैन रेन्ची सुफेनालाई र एउटा मोङ्खी रेन्ची भनेर पनि भनिने अलगै हुन्छ के जसको यहाँबाट घटाउने बढाउने हुन्छ सानो तर यो फाइफु रेन्ची भनेको अलग काम हो यसको यसको पाइपिङ जडान गर्नको लागि पाइपका चुडीहरू कस्नको लागि भनिन्छ त्यो कुरा चाहिँ पहिला हामी थाहा हुनु पर्यो र अर्को कुरा यसमा केही के एक दुईवटा मिनिङहरू मात्र जान्नुभयो भने पनि जस्तै कि सुन्नु त म तपाईँहरूलाई एउटा यो घोकेर भन्दा नि आइडियाले बताउँछु इत्ता भनेको के हो जोड्नु हो भावसँग म र उम लगाउँदा पनि नाउन बनाइदिन्छ के कहिलेकाहीँ जस्तै कि इत्ताको चाहिँ यो स पनि हट्यो स हटे पनि समा यस्तो अपवाद हो जसमा चाहिँ सलाई हटाए पनि भवेल इन्डिङको सूत्र लगाइन्छ यो भवेल इन्डिङको यो कन्सुनेन्ट इन्डिङको हेर्नुहोस् त इउम भनेको बने नै इउम भनेको जोडाई भनेको इत्ताबाट इउम भन्यो है इउम भनेको के रहेछ जोडाई सोखेत भनेको त सकेट भयो युनियन भनेको नि युनियन युनियन भनेको कस्तो विभाजित भएको हुन्छ नि पाइप यहाँबाट पाइप आयो विभिन्न ठाउँहरूमा जाने युनियन हुन्छ र अर्को यहाँनिर फेगवान यो मिनिङ पनि याद गर्नु होला पाइपिङ भनेको पाइपको चुडी कस्ने काम पाइपिङ भनेको फेगवाने छपसोक छागप भनेको जोड्ने काम जोड्ने काम जोड्ने काम अरू त खास त्यस्तो मिनिङ यसमा केही पनि छैन ल यति मिनिङ यो खोजङ पनि धेरै ठाउँमा आउँछ है खोजङ सिकिदा पनि हुन्छ हादा पनि हुन्छ यसले ल के भनेको यो हो कुनै सामानलाई फिक्स गर्नु के जडान गर्नु थ्याङ्क यू सामान फिक्स गर्नु के टाइट गर्ने जस्तै केही चिजलाई मैले यहाँ टेबलमा बाँधेर फिक्स गरेँ त्यसलाई के भन्ने खोजङ आधा त्यो के भन्छ त्यो उसको छ नि यो के अरे
उसको काम के यो कस्तो बोले मैले सामानहरु कस्ने भाइस मेसिन सरी भाइस मेसिनले चाहिँ सामानलाई चाहिँ कस्ने काम गर्छ टाइट गर्ने काम गर्छ भनिन्छ नि खोजाङ हाना निरोलाम निदा मोल गर्नु हैन हो त्यस्तो कुनै पनि सामानलाई फिटिङ गर्नको लागि भन्ने हुन्छ त्यसलाई हामी हेरौ अब यसको के सीमित मिनिङ मात्र घोकेर साध्य छैन हेर्नु सबै कुराहरु के हुन्छ भने आइडिया पनि लिनु पर्छ र अर्को कुरा फेरि अब यो एस्ता कुराहरु आइराछ अहिले आयो भने औईमा आउने हो यसको प्यास जस्तो आउन नाखेरि के चीजको फेरि हामी कसरी भोग्नु पर्छ भने कुन चीज केमा आउने सम्भावना बढी हुन्छ त सधैं यसको प्यास चाहिँ आउने यता होइन नि त यसको के आउने हो औई आउने हो औई को लागि तपाईहरुले केही सीमित मिनिङ थाहरे यो रहिछ या नेपालीमा पुरै ग्रामर मिलाएर लेख्दिन पर्दैन नि त के पर्छ र ल सुफेनाए इल छोंग इदा यो फाइफुरेन्सी भनेको सुफेनाको इल छोंग इदा एक प्रकार हो इल भनेको एक छोंग न्यू भनेकोबाट छोंग आयो इल छोंग इदा एक प्रकार हो मंखी रेन्सी वा खुजोगा मेउ युसी आम्य भनेको एलाई मंखी रेन्सी सँग मिल्दो जुल्दो हुन्छ रे के मंखी रेन्सी मंखी रेन्सी भनेको यो भन्दा फरक चीज हो मंखी रेन्सी रागो फुरु गीतो आन्दा एलाई मान्छेले मंखी रेन्सी भनेर पनि भन्छन् रे सक्यो यहाँसम्म अब फेरि यहाँबाट जामी त्यो माथि नेपालीमा छ यो एक प्रकारको सुफेना हो संरचना मंखी रेन्सी सँग मिल्दो जुल्दो छ एलाई मंखी रेन्सी पनि भनिन्छ नेपालीमा यही छ कुरा फेगुवा नै भनेको पाइपिङ युमेसा भनेको जडान सोखेत युनियन दुङ्ल इत्यादि कि उल्टे जडान गर्ने बेलामा जोड्ने बेलामा अड्काउने बेलामा फेगुवाने छपसोक छागप्सी पाइपिङ को जडान गर्ने बेलामा पाइपलाइनहरुलाई जडान गर्ने बेलामा यो पाइपलाइन भनेको पाइपलाइन जडान गर्ने बेलामा फेगुवानुल पाइपलाइनलाई खोजङ भनेको के रहेछ टाइट गर्ने फिट गर्ने थोल्ले अस यसलाई घुमाएर नासा भनेको यसकोमा भएको भित्रको चुडी इयुम आनन्द जडान गर्ने इयुम भनेको भर फेरि यहाँ पर्म इत्ताबाट इयुम आनन्दे जडान गर्नको लागि सायङ फैन्दा प्रयोग गरिन्छ पाइपिङ भनेको फेगुवान भयो जोइन्टहरु भनेको इयुम भयो इयुम सकेटहरु युनियनहरु आदिलाई जडान गर्न पाइपहरुलाई जडान गर्दा फिक्स वा घुमाएर पाइपहरु स्क्रु गर्नको लागि प्रयोग गरिन्छ यति समझिनु हो भने भइहाल्यो सङ्गतमा हेर्नुस् एलाई ड्रिल तपाईहरुको ग्रुपमा एस्ट्रा भनेको हामी यो पढिरा छौ 9 बजे हामी प्रश्न हल गर्छौ फेरि तपाईहरुकोमा फेरि लेसन सकेसी एला सकम लेसन पनि सकम अनि प्रश्न हल गरौँला हैन तपाईहरुकोमा एक्स्ट्रा प्रश्न खास हल गरिरहेन नि त क्लासमा त्यो चाहिँ लेसन सकेसी अब सङ्गत यो ड्रिल भनेको जस्तै कि यो छन्गी थुरिलको ड्रिल हुन्न त्यो विद्युतबाट चल्ने ड्रिल हो यो हाते ड्रिल हो त्यसले चाहिँ भित्तामा प्वाल पार्छ हैन काठमा प्वाल पार्छ यसले नरम चीजहरुलाई कागजमा र त्यो काठमा पनि भन्न सक्छ कहिले के तर यसको प्वाल चाहिँ यो यसो यसको हेर्दाखेरि यो चाहिँ यो के भन्छ जुत्ता सिलाउने ठाउँमा हुन्छ नि हैन त्यस्तो पनि भन्न सकिन्छ है त सोनुल सायङ आयो उ छनगिरुल इयङ एसा भन्ने आउँछ फेरि विद्युत प्रयोग गरेर यो सोनुल सायङ आयो छागुन खुमङुल तुलखी उयान सानो प्वाल पार्नको लागि थोगिरा औजारो छुरो पराए नामु काठ छोङी कागज दुङ इत्यादिलाई फुदुराउन मूलछेरुल नरम पदार्थलाई थेसाङ्रो लक्षित गरी सायङ थैन्दा प्रयोग गरिन्छ नालखारोन फानुल मोयाङ नालखारोन धारिलो फानुल भनेको सियोको भनेको के सियो फानुल दे सियो भनेर पढेको हो नि सियोको आकारको खालकुन खालकुत गुवा सोन्जाबिरो खुसङ थैम्निदा भनेको छ चक्कुको जस्तो चाहिँ यसमा धारिलो र सोन्जाबिरो खुसङ थैनन्दे भनेको
खालकुद भनेको चक्कु जस्तो भनेको अन्तिम भनेको चक्कुको जस्तै पछाडीको यो समाउनी भनेको फेरि चक्कुमा जस्तै यसको पनि के हुन्छ सन्जावी हुन्छ के ह्यान्डल चक्कु जस्तै अब सियो जस्तै टुप्पो हुने हो चक्कु जस्तै यसको समाउनी चीज हुन्छ भन्ने छ मेन कुरा भनेको नरम चीजहरुमा पाल पर्ने हातको प्रयोग गरेर यो आउँछ उसमा अर्कोमा विद्युत प्रयोग गरेर भन्ने आउँछ ग्राइन्डर र यन्साकी ग्राइन्डर यो सुत्तोल भनि थिम नि सुत्तोललाई भनिन्छ है होइजन सुत्तोरुल भनेको यो घुम्ने खालको सुत्तोल ब्लेड ब्लेडलाई होइजन आया घुमाएर खोङजाक मुरे खोङजाक मूल भनेको फ्याक्ट्रीमा भएका सामानको म्यानुल काङ्नन म्यान भनेको सतह उपल्लो भाग के सतह जस्तै केही चीजको वस्तुको माथिल्लो भाग सतह यो सतह हो यसलाई अब के गर्नु पर्यो काक्ता घटाउँदै जानु पर्यो यसले सतह भनेको है माथिल्लो भाग समथल भागलाई काङ्नन छल्तन हागना छल्तन हागा भनेको नि त के हो काट्ने हो र यनमा हानन खिगे भनेको चिल्ल्याउने ग्राइन्डिङ गर्नको लागि चिल्ल्याउने यसले सबै काम गर्छ ग्राइन्डु रागो हामी ग्राइन्डर भनेर नि भन्छौँ मोदु यनमा खिगेरुल छिङजिन हानन सोनु र छापको सबै खालका ग्राइन्डिङका उपकरणहरूलाई चाहिँ यसले जनाउँछ र छागबुल हाल्छु यता काम गर्न सक्ने एक किसिमको मेसिन हो एक प्रकारको के हो त भने यसले अब यहाँनिर राखेपछि यसले यो यसमा चाहिँ के भन्छ यो खाक्सी राखेर यसैले चिल्ल्याउने पनि काम गर्छ यसैले काट्ने पनि काम गर्छ सबै काम गर्छ फेफे भनेको काठलाई मात्रै चिल्लो बनाउने यसले नामुए फ्योम्यान फ्योम्यान भनेको र माथितिर म्यान भनेको एउटै हो सत माथिल्लो भागलाई फानबान हागो खोपके कान्नन काठको माथिल्लो भागलाई चाहिँ सुन्दर बनाउने अथवा राम्रो पार्ने चिल्लो पार्ने थोगी निदा औजार हो छुरो प्राय नामु ना मोक्चे नामु काठ अथवा मोक्चे पलाइको फ्योफ्यान भनेको फ्योम्यान माथिल्लो भागलाई थादुम गना भनेको चाहिँ ट्रिम गर्ने के धार लगाउने बेलामा कागुल्ते घटाउने बेलामा सायोङ हानन खोङ्गु हिँदा काठको उपल्लो भागलाई भन्ने अब मेन कुरा भने यसले काठै हो अरू त उ गर्नै परेन साफो खाक्सी यसको अब अलिकति के हुन्छ भने अब सबै ठाउँमा फरक फरक तरिकाले आउन सक्छ होइन मैले एउटा सरल तरिकाले बुझ्नको लागि यसको सोय फुचिना भनेको छ सोय फुची भनेको यो विभिन्न धातुहरू फलामहरू मोक्से काठ दुङ दुङ इत्यादिको दुङे इत्यादिको फ्योम्यान भनेको सतहलाई यनमा हानन चिल्ल्याउन बेलामा सुइनन प्रयोग गरिने थोगुरो उपकरणको रूपमा युरी खारु यसको मेन कुरा भनेको सिसाको धुलो मोरे बालुवा छोङ्गी कागज अनि यो म्यानफो भनेको एक किसिमको कपडा हो सुतीको जस्तै कपडा हो त्यो कपडामा चाहिँ इफ्यस भनेको त्यसलाई लेपन गरेर मानदुन्दा बनाइन्छ अरे अब त्यो बनाउने यो कुराहरूलाई मेन कुरा भनेको यसको यति पनि याद गर्नलाई यो पनि आउन सक्छ किनभने कुनै पनि चिजको अघिमा के चिज राखिएको हुन्छ भने यो चिजले के काम गर्छ यसको संरचना कस्तो हुन्छ यो केबाट बनाइएको हुन्छ त्यो तिनवटा कुरा हुन्छ के तिनवटा कुरामध्ये यो केबाट बनाइएको हुन्छ यसको संरचना हेर्दा कस्तो हुन्छ गर्ने काम के हो यसले जुनसुकै चिजको अघि आउँदा पनि छुल रेती छुल भनेको त रेती पनि हो छुल भनेको मानिसहरूको लाइनलाई पनि छुल भनिन्छ छुल भनेको फाच्चुल हो फाच्चुल फाच्चुललाई घटाएर छुल भनेको हो जसको अर्थ के डोरी तर अहिले हामीले रेतीको बारेमा भर्दैछौँ खुम्सो के छ माक्ते मयाङ माक्ते मयाङ भन्यो भने यसरी लट्ठी आकारको के अलिकति लामो छड आकारको मान्दुरा बनाएर थान्दान आगे यल्छरी हान थान्दान आगे भनेको अलिकति कडा यल्छरी हान भनेको तापद्वारा सोनुरो हातले थादुम छिर्यौँ ट्रिम गरी हातले चाहिँ यसलाई रगड्ने ट्रिम गर्ने भन्छु रगडेर हामीले धार लगाउने बेलामा जे गरे पनि र छलसा खोङ्गु छेफु मिम्दा भनेको ट्रिम गर्ने र काट्ने उपकरण हो भनेको यसले काट्नलाई पनि प्रयोग गर्न सकिन्छ ट्रिम गर्ने भनेको केही चिजमा धार लगाउनलाई पनि प्रयोग गर्न सकिन्छ यो मेन भनेको यसको यहाँनिरबाट यति
याद गर्नुपर्यो माक्ते मयाङ पनि भन्यो छुल र छङको पनि छङको त हामीले हिजो पढि थियौँ होला कि इक्जाममा आएको थियौँ यो यस्तो फलामै फलामको एउटा छिनो भनिन्छ नि होइन खुम्सो गुरु मान्दुर जिन गत धातुबाट बनाइएको चिरा कुरा हो कुच्छे भनेको त्यो अन्तिममा प्योचो खाएको भनेको चाहिँ तिखो परेको हुन्छ र नालखारोन इसुम्य धारिलो हुन्छ छुरो प्राय थोरिना ढुङ्गा अथवा नामुए हिजो पनि त्यही ढुङ्गा भन्ने कुरालाई हामीले याद गर्नु होला खुमङ्गुल तुलखाना पाल पार्ने अथवा थोरे ढुङ्गालाई चाहिँ थादुमुल्ते भनेको काँट छाँट गर्ने बेलामा सायोङ आनन्द छागप थोके मिदा प्रयोग गरिने कार्य औजार हो नेपालीमा पनि छ त्यो पनि हेर्ने फाइस भनेको भाइस मेसिन यो के छ भने हाम्रो यो क्याप्सुल बुक चाहिँ सबै सकियो अहिले सबै ठाउँमा गएर वितरण भएर धेरै माग हुँदा हुँदै पनि यसमा हामी नयाँ चाहिँ अहिले निकाल्दैनौँ तत्कालै किनभने अब मैले अहिले इक्जाममा धेरै कुराहरू देखिसकेँ नि त के आइरहेछ प्रत्येक दिन सबै विद्यार्थीसित अन्तर्क्रिया गर्दाखेरि यता कोरियाका धेरै यस्ता कल्चरहरूको बारेमा अब सबै त्यही होइन फेरि जस्तै कि 40 वटा प्रश्नमध्ये 39 वटा कुरा बुकबाट जस्ताको तस्तै आउँदाखेरि एउटा प्रश्न बाहिरको आइरहेछ त्यो भनेको तपाईँको बुकभन्दा बाहिरको कुरा कहाँ त भन्दा कोरियन कल्चरहरूबाट आइरहेछ अब त्यो अब बनाउँदाखेरि पनि सब चिजलाई समेट्ने गरे भनेको यसमा धेरै कुरा अनावश्यक पनि छ जुन हटाइदिनु पर्ने पनि होला कोही होइन अथवा कति कुरालाई अझै स्पष्ट तरिकाले बताउनु पर्ने कुराहरू छ र केही धेरै कुराहरू एड गर्नुपर्ने छ र अब बनाउँदैछु भने ग्रामर पनि अलि एडभान्स ग्रामर अझै अरू पनि गरेर फेरि अब यो बुक चाहिँ हाम्रो एक हप्ता पछाडिबाट बल्ल अर्को लेखन काममा जान्छ अनि अर्को एक हप्ता छाप्नेमा काम लाग्यो भने लगभग त्यही 20 दिन लाग्छ त्यसपछि यसको लगभग मोटाइ पनि डबल भएर आउँछ अब यसले त धेरै काम गरिहाल्यो होइन धेरैलाई कमसे एउटा प्रश्न यसबाट आउनु पनि त राम्रो कुरा हो नि एकजनालाई एउटा प्रश्न यसबाट आयो भने होइन फाइदै भइहाल्यो ल भाइस मेसिन मैले अघि नै भन्थेँ नि थाइसुन मिल्लिङ खिगेन थाइसु मेसिन भनेको मिल्लिङ खिगे र फुरिल ड्रिल फुरेसा वा प्रेस मेसिन खाचुन जस्ता खोङजा खिगे भनेको फ्याक्ट्रीमा प्रयोग हुने मेसिनहरूलाई छाक्तोङ हाल्ते चलाउँदाखेरि हरेक किसिमका मेसिनलाई चलाउने भनेको त त्यहाँनिर केही चिज त राख्नु पर्यो नि त के काट्ने होला नि त केही हो त्यस्तो मूलछे पदार्थलाई कि व थन्डान हि खोजङ आनन्दे सायोङ आनन्द छाङसिमिदा कुनै पनि सामानहरूलाई जस्तै मानव एउटा मेसिन छ यहाँनिर प्रेस मेसिन यो प्रेस मेसिन हो यो प्रेस मेसिन हो होइन अब मलाई यो सामानलाई के गर्नुपर्ने छ यहाँबाट काटेर फाल्नुपर्ने छ मैले प्रेस मेसिनमा लिएर आएँ सरी मिल्लिङ मेसिन खिगेमा लिएर आएँ यहाँनिर भने त पहिला त मैले यो चिजलाई त यहाँनिर फिट गर्नु पऱ्यो नि त भाइसले यो नचलोस् कतै पनि नडगोस् भनेर हो हरेक चिजका जे काम गर्दा पनि खोजङ आनन्दे सायोङ आनन्द छाङजिम निदा एकदमै यसलाई कसेर फिट गर्ने एउटा यसले अडाइदिन्छ कि केही चिजलाई हलचल गर्न दिन्न त्यस्तो काम चाहिँ यसले गर्छ अब हामी ठ्याक्कै यो 42-43 कति लेसनको खन्सरफ यिनी यिनी कुराहरूमा छौँ यो चाहिँ एकैपटक अरूको क्लासमा हेरौँ ल आजलाई चाहिँ यति गरौँ Thank you.